बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। कूटनीतिक जगत, राजनीतिक दल र नेतृत्व वर्ग, सञ्चार जगत, कर्मचारी तन्त्र, सुरक्षा निकाय, बुद्धिजीवी, साहित्यकार, कलाकार, सङ्गीतकर्मी, व्यवसायी र समाजका सबै तबकाको समवेदना र हार्दिक सहानुभूतिले हाम्रो पीडामा ठुलो मलम लगाउने काम गरेको हामीलाई महसुस भएको छ। यहाँहरूलाई थाहै छ, पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरा सहित 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिनै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौं। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौं। उनको मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठूलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौं। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौं। कूटनीतिक जगत, राजनीतिक दल र नेतृत्व वर्ग, सञ्चार जगत, कर्मचारी तन्त्र, सुरक्षा निकाय, बुद्धिजीवी, साहित्यकार, कलाकार, सङ्गीतकर्मी, व्यवसायी र समाजका सबै तबकाको समवेदना र हार्दिक सहानुभूतिले हाम्रो पीडामा ठुलो मलम लगाउने काम गरेको हामीलाई महसुस भएको छ। यसका लागि हाम्रो परिवार, हाम्रो पार्टी र सरकार मनैदेखि आभार सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यसै सन्दर्भमा आयोजित सानो जलपान समारोहमा सहभागिताका लागि सबैसँग हार्दिक अनुरोध गर्दै औपचारिक यो श्रद्धाञ्जली कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। उहाँले यतिसम्म बेहोर्नु पर्यो, छोरी छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। अध्यक्ष प्रचण्डको धर्मपत्नी बित्नु भएको छ त त्यो मात्रै होइन, एउटा कम्युनिस्ट आन्दोलनको हस्ती, एउटा कम्युनिस्ट आन्दोलनमा यहाँसम्म पुर्याउनको लागि खेलेको भूमिका, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन लागि उहाँले खेलेको भूमिका, उहाँको योगदानको अवश्य नै कदर हुनेछ। उहाँको साथ सहयोग कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले नपाएको भए सायद यो जुन अहिले प्रचण्डजी भनौँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो स्थानमा उहाँ पुग्नुहुन्थेन भन्ने
मैले बुझेको छु। पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन, अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा गलत निर्णयमा जान रोकेका चाहिने महत्त्वपूर्ण चाहिने उदाहरण र अनुभवहरू हामीसँग छन्। नमस्कार मान्यजी, स्वागत छ यहाँलाई। स्वागत। आज पुष्पकमल दाहाल प्रचण्ड जो नेकपा माओवादी केन्द्रको अध्यक्ष र बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजीको धर्मपत्नी सीता दाहालको दुःखद निधन भयो। यो निधनको यो पेरिफेरीमा यो पार्टी मुख्यालयमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नेहरूको पनि घुइँचो छ र पुष्पगुच्छा अर्पण गर्न आउने नेता कार्यकर्ताहरू, मान्यहरू, उच्च पदस्थ नेताहरू हुनुहुन्छ। तपाईँ मान्य भर्खर आउनुभयो र यही पेरिफेरीमा नेपालको कम्युनिस्ट आन्दोलनमा सीता दाहालले खेलेको भूमिकालाई स्मरण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ? सर्वप्रथम त जुन घटना आज बिहान लगभग 8 बजे जुन घटना हुन गयो, आदरणीय कमरेड सीता दाहालको असामयिक निधनले हुन त अहिले सम्माननीय प्रधानमन्त्री एवं माओवादी केन्द्रका आदरणीय अध्यक्ष उहाँको धर्मपत्नी सँगसँगै माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो। जुन बेलादेखि भूमिगत कालदेखि नै उहाँको साथ सहयोग यदि कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले नपाएको भए सायद यो जुन अहिले प्रचण्डजी भनौँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो स्थानमा उहाँ पुग्नुहुन्थेन भन्ने मैले बुझेको छु। र भूमिगत काल किन नहोस्, 74 सालपछिको नेकपाको किन कुरा नहोस् र अहिले गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनको कुरा किन नहोस्, हरेक कुरामा उहाँको महत्त्वपूर्ण योगदान छ। सँगसँगै हामी सबैले देखेका छौँ उहाँको व्यक्तिगत रूपमा कुनै पनि हस्तक्षेप भनौँ न, यहाँ चाहिने नेताहरूको श्रीमती, प्रधानमन्त्रीहरूको श्रीमती, मन्त्रीको श्रीमती, राजकीय पदमा गएपछि घरमा श्रीमतीको हैकम हुने जुन प्रचलन देखिया छ त्यो चाहिँ कहिल्यै पनि हामीले महसुस गरेनौँ होला। उहाँको नातागोता आदि इत्यादिको कुरा हामीले सुनेका छौँ, तर कमरेड सीता दाहालको कहिल्यै पनि त्यो सुनिएन। र सँगसँगै उहाँले यतिसम्म वियोग बेहोर्नु पर्यो, छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। सायद 2074 सालमा जुन कमरेड प्रकाश दाहालको मृत्युपछि अझ बढी यो रोगले उहाँलाई च्याप्यो र करिब 74 सालदेखि आज 80 सालसम्म करिब 6 वर्ष उहाँ लगभग भनौँ न असाध्यै पीडादायी अवस्थामा रहनुभयो। तापनि कहिल्यै पनि उहाँको कारणले गर्दा देश, जनता र पार्टीप्रति कहिल्यै पनि अप्ठ्यारो महसुस भएन भन्ने हामी सबैले बुझेका छौँ। आज हुन त एउटा सम्माननीय प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धर्मपत्नी बित्नु भएको छ, त्यो मात्रै होइन, एउटा कम्युनिस्ट आन्दोलनको हस्ती, एउटा कम्युनिस्ट आन्दोलनमा यहाँसम्म पुर्याउनको लागि खेलेको भूमिका, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन लागि उहाँले खेलेको भूमिका, उहाँको योगदानको अवश्य नै कदर हुनेछ। आज संसार देख्नु भएको छ तपाईँले, अझ आर्यघाटमा 2 बजेपछि यो सब चाहिने आर्यघाटमा अन्त्येष्टिको लागि जाँदैछ। त्यहाँ पनि हजारौँ नेपालीहरूले, पार्टीका साथीहरू भनौँ न, गठबन्धनका साथीहरू, सिङ्गो नेपालका जनताले आज रोएको दिन छ। म पनि आज मात्रै बिहान मध्य प्रदेशको बारामा थिएँ। म आज बिहानै यो खबर सुन्ने बित्तिकै सिमराबाट यहाँ आएर सिधै यहाँ आएको छु र मैले अरू धेरै कुरा नगरिकन उहाँबाट उहाँका जुन चाहिने धारणा छन्, उहाँका सपना छन्, पुरा गर्नको लागि माओवादी केन्द्र होइन कि सिङ्गो राजनीतिक पार्टी र सिङ्गो देशलाई नै म अनुरोध र आह्वान गर्न चाहन्छु। उहाँले देखेको सपना, उहाँले बनाउन खोजेको सङ्घीय गणतन्त्र नेपालको परिकल्पनादेखि लिएर सबै कुरोमा हामी सबैले साथ सहयोग गरौँ भन्ने म हार्दिक अपिल पनि गर्न चाहन्छु। र यो दुःखद घडीमा हुन त आज प्रधानमन्त्री प्रचण्डजी, उहाँका छोरी भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उहाँका छोरी गङ्गा दाहाल लगायत उहाँको परिवारहरू, ज्वाइँ, छोरा त हुनुहुन्न, नाति नातिना लगायत सबैमा गहिरो समवेदना प्रकट गर्दै विशेष गरी माओवादी केन्द्र पार्टीलाई जुन अपूर्णीय क्षति पुगेको छ त्यसको लागि पनि हार्दिक गहिरो समवेदना प्रकट गर्दै 2 शब्द तपाईँहरूको यत्रो मिडिया मार्फत कमरेड सीता दाहालको विषयमा जुन मैले एउटा आफ्नो
भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न पाएँ। तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दिननाथ शर्माज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कमरेड सीता दाहालको आज जसरी दुःखद निधन भयो, कमरेड सीता दाहालको नेपालको कम्युनिस्ट आन्दोलनको योगदान, जनयुद्धकालीन योगदान र शान्ति प्रक्रियामा आइसके पछाडिको योगदानलाई स्मरण गर्नुपर्दा कसरी स्मरण गर्नुहुन्छ? जीवन सम्पूर्ण जीवनकाल क्रान्ति र परिवर्तनको लागि नै कमरेड सीता दाहालले अर्पण गर्नुभयो। पार्टीभित्रको सबभन्दा कठिन र दुर्वह घडीमा पार्टीलाई चाहिँ इन्ट्याक्ट राख्नको लागि, पार्टीभित्रको अन्तरसङ्घर्षहरूलाई हल गर्नको लागि, समाधान गर्नको लागि, त्यस्तै प्रकारले नेता कार्यकर्ताहरूको चाहिँ रक्षा गर्न र क्रान्तिको रक्षा गर्नको लागि अभिभावक आमाको भूमिका निर्वाह गर्नुभयो। त्यसै कारणले मलाई चाहिँ दाई भनेर चाहिँ जहिलेसुकै सम्मान गर्नुभयो। यद्यपि मैले बहिनी भनेर माया गरेँ, त्यसभन्दा पनि पार्टीको चाहिँ एउटा अभिभावक आमा, कमरेड आमाको रूपमा मैले सम्मान गर्ने, स्मरण गर्ने गरेको छु। यो जनयुद्धकालीन पृष्ठभूमिलाई थोरै कोट्याउँदाखेरिमा चाहिँ तपाईँ त अब लामो समय तपाईँ पनि जनयुद्धमा प्रत्यक्ष इन्भल्भ भएको व्यक्ति, नेपालको राजनीतिमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको धर्मपत्नीको त्यति अलिकति विवादित छवि पनि छ, तर त्यो देखिएन। उहाँको योगदान भनेको नितान्त पारिवारिक रह्यो अथवा पार्टीमा पनि उहाँ इन्फ्लुएन्स हुनुभयो? केवल पारिवारिक मात्रै भएन, मैले पारिवारिक मात्रै हो अथवा चाहिँ एउटा परिवारको गृहिणी मात्रै हो होइन, मैले भने क्रान्तिकारी आमा हो। किनभने पार्टीभित्रको अन्तरसङ्घर्षहरूलाई समाधान गर्नुको लागि, युद्धकालमा चाहिँ आएका कठिन घडीहरूमा सबैलाई चाहिँ सम्झाइ बुझाइ गरेर कार्यकर्ता नेताहरूलाई चाहिँ मिलाउनको लागि, एक आपसमा मिलाउनको लागि धेरै प्रकारका दुर्घटनाहरू पनि आए। कतिपय चाहिँ अवस्थामा गम्भीर दुर्घटनाको स्थिति पनि पार्टीभित्र चाहिँ देखा पर्यो अन्तरसङ्घर्षको सन्दर्भमा। ती दुर्घटनाहरूबाट पार्टीलाई चाहिँ बचाउनको लागि, नेताहरूलाई सम्झाइ बुझाइ गर्नको लागि, कतिपयलाई हप्काउनको लागि पनि त्यो हैसियत राख्ने एकजना चाहिँ अभिभावक आमा हुनुहुन्थ्यो। किनभने आमाले छोराछोरीलाई थप्पड हान्न पनि सक्ने, सम्झाउन पनि सक्ने, उसलाई सबभन्दा बढी माया दिने पनि आमै नै हो। त्यही रूपमा आमाको रूपमा क्रान्तिलाई रक्षा गर्ने, क्रान्तिभित्र देखा परेका सबै गलत प्रवृत्तिहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई समाधान गर्नको लागि चाहिँ सुझाव सल्लाह दिने नेता कार्यकर्ताहरूलाई र पार्टीलाई इन्ट्याक्ट राख्ने, त्यसमा पनि अध्यक्ष कमरेडलाई यहाँसम्म आउनको लागि उहाँले जुन प्रकारको चाहिँ योगदान दिनुभयो, त्यो योगदान चाहिँ इतिहासमा अविस्मरणीय छ। जस्तो पार्टीभित्र उहाँको हस्तक्षेपकारी भूमिका भन्दा पनि समन्वयकारी भूमिका चाहिँ प्रबल रह्यो। आवश्यक पर्दाखेरि हस्तक्षेप पनि गर्ने, केवल चाहिँ पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन, अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा, गलत निर्णयमा जान रोकेका चाहिने महत्त्वपूर्ण चाहिँ उदाहरण र अनुभवहरू हामीसँग छन्। अब के नेपालको कम्युनिस्ट आन्दोलनलाई, विशेष गरी माओवादी केन्द्रलाई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब चाहिँ के अभाव खड्किन्छ होला यो बाटो भन्ने पनि छ? उहाँ जुन बेला अशक्त हुनुभयो र उहाँ चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि कमरेड प्रचण्डलाई एउटा चाहिँ असल राजनीतिक चाहिँ सल्लाहकार र अभिभावकको चाहिँ अनुपस्थिति खड्किराखेको चाहिँ अवस्था हो। अहिले पनि त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पार्टीसँग पार्टी पङ्क्तिलाई ठुलो नोक्सानी पनि हो। स्वयं चाहिँ परिवारमा भएको हैसियतले अध्यक्ष कमरेड प्रचण्डलाई एउटा राजनीतिक सल्लाहकारको चाहिँ अनुपस्थिति अथवा चाहिँ उहाँको चाहिँ यो चाहिँ अभाव चाहिँ उहाँलाई जहिलेसुकै खड्किन्छ, यो खड्किने विषय हो। पटक पटक बैठकहरूमा उहाँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि उहाँले चाहिँ यो कुरा चाहिँ आफूले पनि व्यक्त गर्नुभएको, हामीले महसुस गरेको पनि, हामीले नजिकबाट सँगै हिँडेर सँगै सहयात्रा गरेर अनुभव गरेको पनि, टाढा बसेर यात्रा गरेको होइन, सँगै एउटै थालमा खाएर एकै ठाउँमा सुतेर एउटै चाहिँ वन जङ्गलमा चाहिँ रातहरू चाहिँ बिताएर आएको अवस्थामा उहाँका स्वभाव शैलीहरू अत्यन्त सरल, सिधा, इमान्दार, असल, निष्कलङ्क, क्रान्ति र परिवर्तनप्रतिको चाहिँ निष्ठावान एकजना महिला नेत्रीको रूपमा, मेरो चाहिँ बहिनीको चाहिँ रूपमा मैले चाहिँ स्वीकार गरेको छु। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो धर्मपत्नीको निधनमा पार्टी मुख्यालयमा यो दुःखद क्षण, यो शोकको घडी यति बेला देख्न सक्छौँ। आफ्नो धर्मपत्नीको पार्थिव शरीर अगाडि सुताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मलिन हुनुहुन्छ, साथमा छोरी रेणु दाहाल र गङ्गा दाहाललाई पनि हामी देख्न सक्छौँ। यो अत्यन्त एक किसिमको भावपूर्ण घडी छ, यो दुःखद घडी छ। हाम्रो सिङ्गो सामूहिक निधन भएको छ, त्यसमा हाम्रो पार्टी स्तब्ध भएको छ। विक्रम सम्वत 2011 साल
असार 21 गते कास्की जिल्लाको हेम्जामा आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिनु भएकी सीता दाहालको 2026 सालमा कमरेड प्रचण्डसँग विवाह भएको थियो। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उहाँ जिल्ला क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। पार्टी कामका लागि पञ्चायत कालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहालले देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै जनयुद्धका आदिमय वर्षहरूमा सिङ्गो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका चुनौती सङ्कट विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। पछिल्लो समय उहाँ पार्किसन PSP जस्तो दुर्लभ रोग लगायतका रोगहरूबाट ग्रसित हुँदै आउनुभएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थायी ठेगाना भएकी दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयाघातका कारण निधन भइसकेको छ। छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल सम्पूर्ण रूपले पार्टी देश र जनताको मुक्ति र परिवर्तनका निम्ति समर्पित रहँदै आउनुभएको छ। सल्लाहकार दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज बिहान 11 बजेदेखि 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा र दिउँसो 2 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र भोलि नेकपा माओवादी केन्द्रीय कार्यालय लगायत सबै कार्यालयहरूमा जिल्ला प्रदेश लगायतका सबै कार्यालयहरूमा श्रद्धाञ्जली कार्यक्रम गर्नेछ र आज र भोलि 2 दिन पार्टीको झण्डा कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरिएको छ। कमरेड सीता दाहालको निधनबाट पार्टी जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, वर्गीय निष्ठता, उन्नत राजनीतिक चेतना, पार्टी जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ। कमरेड सीता दाहालले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति खेल्नुभएको योगदानको उच्च सम्मान गर्दै सिङ्गो पार्टी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्ड लगायत सिङ्गो परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै धैर्य धारणका लागि आम जनसमुदायमा हार्दिक अपिल गर्दछु। धन्यवाद। यो शोक सभा शोक मन्तव्य पश्चात सर्वप्रथम त हामी आदरणीय पार्टी केन्द्रीय सल्लाहकार सीता दाहाल प्रति 1 मिनट मौन धारणा गरिदिनका लागि सबैमा अति आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। आदरणीय जनसमुदायहरू, अब म आदरणीय सल्लाहकार कमरेड सीता दाहालको पार्थिव शरीरमा सर्वप्रथम त पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट र श्रद्धाञ्जलीका साथै झण्डा ओढाएर पार्थिव शरीरमा पार्टीको झण्डा उडाइदिनका लागि म अति आग्रह गर्न चाहन्छु। धर्मसङ्गिनीको धर्मपत्नीको निधनमा झण्डा उत्तोलन गर्नुभएको छ। यति बेला देख्न सक्छौँ एउटा कोलाहलको वातावरण छ, रुवाबासी चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बडो कठोर बनाएर सम्हाल्ने प्रयास गरिरहनु भएको छ। उहाँको अनुहारले प्रष्ट रूपमा त्यो झल्किएको हामी पाउँछौँ। यो अत्यन्त दुःखद घडी छ। लाइनमा बस्दिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। श्रद्धाञ्जली गर्न आउने महानुभावको लागि
सर्वप्रथमता परिवारका सदस्यहरूपछि पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व सभामुखज्यूहरूलाई म हार्दिक आग्रह गर्न गइरहेको छु। एकजना योद्धाको रूपमा, एकजना महिला परिवारको मूलीको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र तेस्रो चाहिँ नेपालको राजनीतिको केन्द्र उहाँको परिवार हुँदाखेरि त्यो एउटा केन्द्रको एउटा केन्द्रीय व्यक्तित्वको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। यी तीनवटै भूमिकाहरूमा सीता दाहाल सफल हुनुभयो। तीनवटै भूमिकाहरू उहाँले बडो शानदार ढङ्गले निर्वाह गर्नुभयो। उहाँको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले पनि कुनै पनि अप्ठ्यारोको अनुभूति गरेको, सार्वजनिक रूपले उहाँको कारणले कुनै प्रश्न उठेको, उहाँको कारणले पार्टी, समाज, सरकार अथवा राजनीतिक जीवनमा कमरेड प्रचण्डले कहिले पनि अप्ठ्यारो अनुभूति गरेको हामीले देखेनौँ। त्यसकारणले उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि हामीले सदैव उहाँलाई एउटा उच्च ढङ्गले सम्मान गर्छौँ र उहाँको निधनले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा अपूरणीय क्षति भएको छ। नेकपा माओवादी केन्द्र र सिङ्गै माओवादी आन्दोलन, माओवादी घटकहरूले चाहिँ एउटा अभिभावक गुमाएको महसुस गरेका छौँ। उहाँलाई यो मृत्युको सन्दर्भमा मेरो तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँले पञ्चायत उहाँबाट नेपाली महिलाहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ? जस्तै जति बेला उहाँ राजनीतिमा होमिनु भएको थियो त्यतिखेर त महिला अधिकारको आवाज पनि उठिएको थिएन होइन? त्यतिखेरदेखि नै उहाँले नेपाली राजनीतिमा एक किसिमको योगदान पुर्याउनु भएको छ। यसबाट नेपाली महिलाहरूले के सिक्न सक्छन्? उहाँ एउटा सामान्य साक्षर महिला हुनुहुन्थ्यो। एउटा गृहिणीको रूपमा परिवारमा भित्रिएपछि, जन्मघर छोडेपछि उहाँले राजनीतिमा चाहिँ स्वाभाविक चासो परिवारको कारणले राख्नुभएको थियो। एउटा आज दुःखमा, कष्टमा, सामान्य जीवनबाट मुक्तिको आशामा बसेका आम महिलाहरूले चाहिँ सीता दाहालको सङ्घर्षबाट सानो भए पनि एउटा अँध्यारोमा जुनकिरी जस्तै मात्रै भए पनि एउटा प्रेरणा उहाँहरूले लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अप्ठ्यारोबाट आतिनु हुँदैन, सङ्घर्षबाट, निरन्तर प्रयासबाट परिस्थितिलाई बदल्न सकिन्छ भन्ने कुराको एउटा प्रेरणा चाहिँ सीता दाहालको जीवनबाट आम महिलाहरूले, दिदीबहिनीहरूले, गृहिणीहरूले लिन सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। जस्तो मान्यज्यू 10 वर्षे जनयुद्धमा जुन सशस्त्र सङ्घर्ष गरियो त्यो सङ्घर्षमा भूमिगत अवस्थामा सीता दाहाल रहनुभयो। त्यो सशस्त्र सङ्घर्षको पिरियडमा ठ्याक्कै चाहिँ त्यो सशस्त्र सङ्घर्षलाई टेवा पुग्ने गरिकन अलि महत्त्वपूर्ण कुराहरू, आज सम्झिनै पर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ तपाईँ आफूले व्यक्तिगत? त्यस्तो धेरै घटनाहरू चाहिँ महत्त्वपूर्ण रह्यो है भन्ने कुरा कि जस्तो उदाहरणलाई म तपाईँले भनेपछि मैले एउटा कुरा झट्ट सम्झेँ। जुन बेलामा मातृका यादव लगायतको हाम्रो पार्टीको नेतृत्वको एउटा ठुलो पङ्क्तिलाई भारतको पटनाबाट त्यो भारतीय प्रहरीले गिरफ्तार गरेको थियो, त्यो बेलामा मातृका यादव जो हाम्रो पार्टीको अहिले नेतृत्वको एउटा उच्च तहमा हुनुहुन्छ, उहाँसँग अध्यक्ष प्रचण्डको भेटघाट गर्ने भन्ने चाहिँ कार्यक्रम थियो। त्यो बेलामा हिँडिसक्नुभएका अध्यक्ष प्रचण्डलाई अलिकति बुझेर मात्रै जानुहोस् है, त्यहाँ अलिकति खतरा हुनसक्छ भनेर उहाँको सिक्स सेन्सले भनेको र त्यसपछि उहाँले त्यो भेटघाट चाहिँ बन्द गरेर हिँडेको मान्छे अध्यक्ष प्रचण्ड फर्केर आउनुभएको थियो। सम्भवतः उहाँ जानुभएको भए त्यहाँ पर्ने सम्भावना, गिरफ्तारीमा पर्ने सम्भावना उहाँको थियो जस्तो मलाई लाग्छ। यो लगायतका अनगिन्ती घटनाहरू उहाँले चाहिँ जनयुद्धमा बेहोर्नु भयो। उहाँले सही सल्लाह दिनुभएको छ। एउटा महत्त्वपूर्ण नेतृत्वको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। हामी उहाँलाई यस अर्थमा सम्झिरहेको छौँ। नेपालको इतिहासमा प्रधानमन्त्री भएका कतिपय व्यक्तिहरूका धर्मपत्नीलाई हेऱ्यो भने उहाँको पार्टीमा प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको पाइन्छ र सीता दाहाललाई स्मरण गर्ने भने चाहिँ संरक्षणकर्ताको रूपमा भूमिका निर्वाह गरेको पाइयो भनेर धेरैले उहाँको चाहिँ विश्लेषण गरिरहेका छन्। के ठ्याक्कै त्यस्तै हो? यो त सबैले अनुभूति गर्न सक्ने कुरा हो कि उहाँले सत्ता राजनीतिलाई एउटा तत्कालको क्षणिक विषयको रूपमा कहिले पनि लिनु भएन। सीता दाहालको कारण, धर्मपत्नीको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले पनि कुनै सार्वजनिक प्रश्नको जवाफ दिनु परेन। उहाँ त्यसमा जोडिएर विवादमा आउनु परेन। उहाँले जहिले पनि सही सल्लाह नदिएको भए, साना साना कुराहरूमा अल्झिएको भए त्यस्तो परिस्थिति आउने थिएन भन्ने मलाई लाग्छ। त्यसकारणले उहाँ चाहिँ अध्यक्ष प्रचण्डको एउटा निकटको सहयोगी मात्रै होइन, एउटा गहिरो सल्लाहकार पनि हुनुहुन्थ्यो र सिङ्गो पार्टी आन्दोलनको मर्म, देशको आवश्यकताको मर्म उहाँले राम्ररी बोध गर्नुभएको थियो भन्ने चाहिँ त्यो घटना, मतलब यो समग्र उहाँको जीवन
को यो पक्षलाई हेर्दाखेरि चाहिँ अनुभूत गर्न सकिन्छ। अब चाहिँ के खड्किन्छ नेपालको कम्युनिस्ट आन्दोलनमा, विशेष गरी चाहिँ अब नेकपा माओवादी केन्द्रमा उहाँको चाहिँ अभावमा, उहाँको नरहिरहँदाखेरिमा चाहिँ के खड्किन सक्छ अभाव चाहिँ बताउनुहोस् न। उहाँ हुँदाखेरि पार्टीमा एउटा गहिरो चाहिँ जरा भएको, राम्रो अध्ययन भएको, पार्टीलाई सामान्यतया केही दर्जन मान्छेहरू सक्रिय भएको पार्टीदेखि काम गर्दै आएको एउटा पुरानो महिला नेत्री पार्टीसँग रहनुहुन्थ्यो। उहाँ नहुँदाखेरि त्यसको त्यो सबै उतार चढाव बेहोरेको एउटा मान्छेको अभाव हामीले महसुस गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन ढङ्गले नजिकबाट सल्लाह सहयोग सुझाव दिने र सही ढङ्गले चाहिँ अगाडि बढ्न प्रेरणा दिने एउटा परिवारको सदस्य गुमेको छ, त्यो उहाँले अनुभूत गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र पार्टीले चाहिँ एउटा आफ्नो राम्रो सल्लाहकार गुमाएको एउटा पीडा हामीले अनुभूत गर्छौँ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू।